यो घरको काम भनेको कहिल्यै नसकिने काम, एक दिन गरेर मात्र नपुग्ने काम, दिनदिनै गरिरहनु पर्ने, छिनछिनमा गरिरहनु पर्ने, मेन्टेन गरिरहनुपर्छ। झन् घरमा केटाकेटी भएपछि त सफा गरेर चाहिँ टिक्क पारेर राख्यो। भर्खरै लथालिङ्ग बनाउँछन् केटाकेटीहरूले, सफा राखेरै नसकिने के घर पनि। त्यही पनि अब सफा हुँदैन क्यारे भनेर सफा नगर्ने कुरा त भएन, गरिरहन त पर्यो। तर शरीर नसक्ने बेलामा त कहिलेकाहीँ त शरीरमा एक थोपा पनि जाँगर हुन्न, त्यही पनि उठेर बल्ल तल भए पनि काम चाहिँ गर्नुपर्छ। फेरि त्यो नसकी बल्ल तल गऱ्यो। काम गरिसकेपछि त्यो काम सकिएपछि चाहिँ त्यो सबै सफा सलक्क देख्दा चाहिँ त्यो पहिला नसकी गरेको पनि सबै बिर्सिन्छ, आनन्द लाग्छ। अनि घर सफा देखेपछि चाहिँ बल्ल पोजिटिभ भाइब्स आउने, आनन्द लाग्ने हुन्छ। घर झन्नै नसकेको बेलामा घर जता हेऱ्यो त्यतै लथालिङ्ग देखेपछि झन् बिरामी भए जस्तो हुन्छ। मलाई चाहिँ पोजिटिभ भाइब्स पनि नआउने, जता हेऱ्यो त्यतै लथालिङ्ग, त्योभन्दा बरु नसकी भए पनि गर्छु भन्ने हुन्छ। अनि गरेर भ्याएपछि चाहिँ घर सफा देखेपछि अलि हल्का हुन्छ आफैलाई पनि, अनि आनन्द महसुस हुन्छ।